कुन मुद्दामा कहाँ फसाउन सकिएला भनेर अदालततिर वक्रदृष्टि लगाउँदै गरेको सूचना हामीलाई प्राप्त भइसकेको छ। रासोपालाई हराउन इच्छुक सबैलाई मेरो अपिल, रासोपालाई र मलाई सिद्ध्याउन निर्वाचन मात्रै रोजौँ, प्रहरी मिडिया अड्डा अदालततिर आँखा नचम्काउँ, घाँटी नचम्काउँ, अनुकम्पा चाहिन्न, अन्याय गर्न पाइन्न। हाम्रो असन्तुष्टि तिनले अँगालेको बात र विचारमा होइन, तिनको अकर्मण्यताको हो र मुलुक बर्बादीको भूमिकाका लागि हो। म दोहोऱ्याउँछु, हामी कर्ममा बढी विश्वास गर्छौँ र अन्य दलसँग वाद र विचारको सङ्कीर्णता र जडता होइन, तिनको कर्म र मुद्दाको आधारमा नजिक टाढा हुन्छौँ। यही आधारले सङ्घर्ष र सहकार्य निर्धारण गर्ने हो। देश र देशवासीको हितका लागि यो व्यवस्था स्वीकार गरेका र भएका कमजोरी सच्याएर यही व्यवस्थाले सुदृढ बनाउनुपर्छ भन्ने मान्यता राख्ने दलहरूसँग हाम्रो मुद्दागत सहकार्य हुनसक्छ। हामी मुद्दा र गुण र दोषका आधारमा सङ्घर्ष र सहकार्यका लागि तयार रहनेछौँ, तर चुनावी गठबन्धनका लागि कदापि तयार हुने छैन। छात्र विचारको सङ्कीर्णता नरहेको, देश जनताको हितलाई केन्द्रमा राखेको र गुण र दोषका आधारमा सङ्घर्ष र सहकार्यको नीति रहेका कारण वैकल्पिक राजनीतिक शक्ति निर्माणको अगुवाई हामी गर्न सक्नेछौँ। राष्ट्रियता र जनजीविकाका मुद्दामा सहकार्य सहित लोकतान्त्रिक अभ्यास विरुद्ध हुन सक्ने चलखेल र राज्य सरकार सिर्जित विकृति विसङ्गतिको खबरदारीका लागि सार्थक मोर्चाबन्दी जरुरी छ। त्यसैले वाद र विचारको सङ्कीर्णता नरहेका दल शक्ति समूह र व्यक्तिलाई ध्रुवीकरण प्रक्रियाबारे गहन छलफलका लागि आह्वान गर्दछु। यो राष्ट्रिय भेलामा केन्द्रीय समितिलाई समेत स्पष्ट दिशानिर्देश गर्ने गरी यस विषयमा छलफल होस् भन्ने अपेक्षा राखेको छु। सदनको उपस्थितिलाई थप रचनात्मक र बुलन्द बनाउने, सरकारका गलत क्रियाकलाप विरुद्ध निरन्तर खबरदारी गर्ने, सत्ता पक्षबाट हुन सक्ने बलमिच्याइको प्रतिवाद गर्ने, नागरिकका मुद्दा र समस्याको समर्थन पहिरोरी गरिरहने, संसदीय दलको निर्माण निर्णय अनुसार गैर सरकारी विधेयक र सार्वजनिक मुद्दाका प्रस्ताव लैजाने, कानुन बनाउँदा हुन सक्ने स्वार्थ समूहको चलखेलप्रति तनाको हुने, भण्डाफोर गर्ने। राजनीतिक हिसाबले हामी एकदमै सही ठाउँमा आइपुगेका छौँ साथीहरू, राजनीतिक हिसाबले हामी एकदमै सही ठाउँमा आइपुगेका छौँ। हुनुपर्ने अल भर्सेस वान नै हो, अल भर्सेस राजगोपाल नै हो। हाम्रो चिन्ता यति मात्र हो कि यो लडाइँमा उनीहरू निर्लज्जता नदेखाउन्, छलछाम नगरून्, षड्यन्त्रका ताना बाना नबुनून्। हामीलाई लडाउन र हराउन उनीहरू राज्यका निकाय र स्रोतको दुरुपयोग नगरून्। कुन मुद्दामा कहाँ फसाउन सकिएला भनेर अदालततिर वक्रदृष्टि लगाउँदै गरेको कुन मुद्दामा कहाँ फसाउन सकिएला भनेर अदालततिर वक्रदृष्टि लगाउँदै गरेको सूचना हामीलाई प्राप्त भइसकेको छ। अदालतमा मुद्दादेखि झुटो आरोपको मिडिया ट्रायलसम्मको अभ्यास अब खुब देखिनेछन्। रासोपालाई हराउन इच्छुक सबैलाई मेरो अपिल, रासोपालाई हराउन इच्छुक सबैलाई मेरो अपिल, रासोपालाई र मलाई सिद्ध्याउन निर्वाचन मात्रै रोजौँ, प्रहरी मिडिया अड्डा अदालततिर आँखा नचम्काउँ, घाँटी नचम्काउँ, अनुकम्पा चाहिन्न, अन्याय गर्न पाइन्न। अनुकम्पा चाहिन्न, अन्याय गर्न पाइन्न। हामीले बिर्सनै नहुने 4D थ्योरी पुराना दलले हामीलाई कमजोर बनाउन 4D थ्योरी अपनाएका छन्। म यसबारे थोरै भनेर बिदा हुन्छु। हामीले बिर्सन नहुने 4D थ्योरी, सके डिस्ट्रोय अर्थात् नाश गर्ने, नसके डिफिट अथवा हराउन खोज्ने, त्यो पनि नसके डिफेन्स गाली बेजती गर्ने र अफवाह फैलाउने, अनि त्यो पनि नसके डिनाई गर्ने अथवा अस्वीकार गर्ने। राष्ट्रपाको केन्द्रीय समिति आजैबाट महाधिवेशन आयोजक समिति समेत भएको जानकारी गराउँदै 2082 सालको वैशाख 25, 26 र 27 गते राष्ट्रिय पहिलो महाधिवेशन गर्ने प्रस्ताव राखेको छ। राष्ट्रपाको केन्द्रीय समिति आजैबाट महाधिवेशन आयोजक समिति समेत भएको जानकारी गराउँदै 2082 वैशाख 25, 26 र 27 गते पहिलो राष्ट्रिय महाधिवेशन गर्ने प्रस्ताव राख्दछु र एउटा अभियानको पनि घोषणा गर्न चाहन्छु। जनताको कुरा सुन्ने, महाकाली मेची जनयात्रा अभियान, जनमुद्दा पैरवी गर्ने अभियानको पनि घोषणा गर्न चाहन्छु। प्रतिनिधि मित्रहरू, अन्त्यमा व्यापक छलफलसँगै
समृद्ध बनाएर यो प्रतिवेदनलाई व्यापक छलफल माथि व्यापक छलफल गर्न आग्रह गर्दछु। साथै पार्टीको मूल नेतृत्वका रूपमा मैले लिएका निर्णय र गरेका काम कारवाहीबारे समेत आलोचनात्मक सेपसहितको टिप्पणी वा सुझावको अपेक्षा गरेको छु।